सम्पूर्ण साथीलाई नमस्ते। म तपाईहरुको लेखक प्रशिक्षक विकास अधिकारी। आजको सेसनमा सम्पूर्ण साथीहरुलाई स्वागत छ। सुरुमा तपाईले मेरो आवाज स्पष्ट रूपमा सुन्नु भएको छ कि छैन र मैले बोलेको आवाजमा तपाई देशको जुन कुनै ठाउँबाट मलाई सुनिरहनु भएको छ भने प्लिज तपाईले यो तपाईको मोबाइलको डिस्प्लेमा भएको व्हाइट बोर्डलाई स्पष्ट रूपमा देख्नु भएको छ कि छैन प्लिज तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र आज को भौतिक परीक्षणको नयाँ क्वेशन्सहरु नयाँ सेसन्सहरुको केही क्वेशन्सहरु आज म तपाईहरुलाई प्र्याक्टिस गराउने छु। ओके, तपाईहरुले मेरो आवाज स्पष्ट रूपमा सुनिएको छ या छैन प्लिज तपाईले सुरुमा कमेन्ट गर्नुस्, त्यसपछि म सेसनलाई अगाडि बढाउने छु। ओके, नमस्ते भन्नुभएको छ सबैजना साथीहरुलाई। सन्ध्याकालीन नमस्ते, गुड इभिनिङ। र अब हामी केही समय ढिला नगरिकन अब हामी सेसनलाई अगाडि बढ्ने छौं। मैले तपाईहरुलाई सेसन लिँदा फेरि तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा साइडमा एउटा कपी लिएर बस्नुस्। जबकि एउटै मात्र मेरो सिद्धान्त के हो भन्दा मैले पढाइसकेपछि 100% बुझ्नु पर्छ। तपाईले एकचोटी सोध्नुस्, दुईचोटी सोध्नुस्, 50 पटक सोध्नुस्, तपाईले नबुझेसम्म मैले सेसन्समा तपाईहरुलाई अगाडि बढाउने छैन। ओके, सरस्वती टाइप गरौँ त मेरो आवाज सुनिएको छ कि छैन अनि मात्रै म अगाडि बढ्ने छु। त कमेन्ट गरौँ। ओके, आज आईक्यू को केही अलिकता कमन सेन्स अर्थमेटिक रिजनिङ अन्तर्गतको केही खास क्वेशन्सहरु म तपाईहरुलाई गराउने छु। प्लिज रेडी हुनुहुन्छ? कमेन्टमा रेडी लेख्नुस् त। यदि तपाईहरुले मेरो आवाज राम्रो छ हजुरले पढाउनु भएको यस ल भन्नु भएको छ। ओके ओके, ल तपाईको अब कमेन्ट चाहिँ मैले डिस्प्लेमा मजाले देख्छु ल। ओके, ल साथीहरु जोडिने क्रम जारी होला। साथीहरु जोडिनु भन्दा अगाडि एउटा सानो प्रश्न गराउने छु र त्यसपछि टपिक्सलाई अगाडि बढाउने छु। ओके, नम्बर 1, एउटा घडी एक बज्दा एक पटक, दुई बज्दा दुई पटक, तीन बज्दा तीन पटक। एउटा घडी एक बज्दा एक पटक, दुई बज्दा दुई पटक, तीन बज्दा तीन पटक बज्दछ भने नम्बर ए 12 बज्दासम्म जम्मा कति पटक बज्छ? जम्मा कति पटक बज्दछ? नम्बर 1। नम्बर 2 एक दिनमा जम्मा कति पटक बज्दछ? यो क्वेशन्स किन मैले सुरुमा गराएको छु भन्दा 78 भनेर टाइप गर्नु भएको छ। एक्ज्याक्टली यसको आन्सर पनि 78 हो र तपाईले यो 2 भएछ, यसलाई मैले बी लेखे। बी को आन्सर के हुन्छ यो पनि प्लिज तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। ओके, यो क्वेशन्सलाई हेरौं। अब एउटा घडी एक बज्दा एक पटक, दुई बज्दा दुई पटक, तीन बज्दा तीन पटक बज्दछ भने यो लोकसेवाको पुरानो प्रश्न पनि यो आइडियाको लागि अब मैले तपाईहरुलाई बताउँछु। तपाईले ध्यान दिनुस्। यसमा तपाईले एक बज्दा एउटा रोटी खानुहुन्छ, दुई बज्दा दुईटा रोटी खानुहुन्छ, तीन बज्दा तीनटा रोटी खानुहुन्छ भने 12 बज्दासम्म जम्मा कतिवटा रोटी खानुहुन्छ भने 1 देखि 12 सम्मलाई के हो जोड्ने हो। एउटा चाउरमा एक बज्दा घन्टी एक पटक बज्छ, दुई बज्दा दुई पटक चुइचिन गरेर कराउँछ, तीन बज्दा तीन पटक बज्दछ, चार बज्दा चार पटक बज्दछ भने उक्त टावरमा 12 बज्दासम्म जम्मा कति पटक बज्छ भने हामी 1 देखि 12 सम्मलाई के गर्छौं जोड्छौं। 1 देखि 12 सम्म
जोड्नको लागि हामी के गर्छौं भन्दा यान ब्राकेट n + 1 डिवाइडेड बाइ के हो 2 हो। यान ब्राकेट n + 1 डिवाइडेड बाइ 2 यान भनेको के हो भन्दा नम्बर अफ के हो भन्दा टर्म हो। नम्बर अफ के हो टर्म हो। अब हामी 1 देखि 12 सम्म जोड्नु पर्यो। 12 ब्राकेट 12 + 1 डिवाइडेड बाइ 2 है। जस्तो कि तपाईले 1 देखि 1000 सम्म जोड्नु, 1 देखि 1 लाख सम्म जोड्नुस्, 1 देखि 300 सम्म जोड्नु पर्यो। किनकि हामीले एक्जाममा कुनै पनि विद्युतीय उपकरण, मोबाइल फोन, ट्याब, डिजिटल घडी प्रयोग गर्न पाउँदैनौं। त्यसको लागि तपाईलाई छुट्टै एउटा रफ पेपर पनि दिइदैन। त्यही क्वेशन्समा नै हामीले सानो खाली रहेको ठाउँमा सल्भ गरेर केही सेकेन्ड भरमा नै एन्सर निकाल्नु पर्छ। यसको लागि यान ब्राकेट n + 1 डिवाइडेड बाइ 2, 12 ब्राकेट 12 + 1 डिवाइडेड बाइ 2, 2 ले 12 लाई कति पटक 6 पटक, 12 + 1 13, 13 छक्का कति भन्दा 78 पटक चाहिँ के गर्दो रहेछ बज्दो रहेछ। यदि यो बुझ्नुहुन्छ भने प्लिज सबैजना साथीहरुले कमेन्टमा यस लेख्न सक्नुहुनेछ। यदि तपाईले बुझ्नु भएको छैन भने कमेन्टमा 1 टाइप गर्न सक्नुहुन्छ। ओके, ओके, कोही साथीले बुझ्नु भएको रहेछ। पुनः एक पटक बुझाउँछु, नातिनुस्, हेरे गर्नुस् एकैछिन। एउटा खडी 1 बज्दा 1 पटक, 2 बज्दा 2 पटक, 3 बज्दा 3 पटक बज्दछ भने सुन्नुस् ध्यान दिएर 12 बज्दासम्म जम्मा कति पटक बज्छ भने n ब्राकेट n + 1 डिवाइड बाइ 2 यो के हो सूत्र। हेर्नुस् है, यो के हो सूत्र। अब यसको लागि 12 ब्राकेट 12 + 1 डिवाइड बाइ 2, 12 2 ले काटे 6 पटक, 12 + 1 भनेको 13, 13 छक्का कति 78 पटक। यस सबैजना साथीहरुले यस गर्नुभएको छ। अब म तपाईलाई एउटा यहाँ कुरा बुझाउँछु। अब 12 बज्दासम्म त जम्मा 78 पटक बज्दो रहेछ। सुन्नुस् है, 78 पटक बज्दो रहेछ। तपाईले यसो गर्नु होला, एक दिनमा जम्मा कति पटक बज्छ भने हजुरले के गर्नुहुन्छ भन्दा फेरि यस्तो गर्न चाहिँ पाइएन। धेरै जना साथीले 300 कमेन्ट गर्नु भएको छ, त्यो 300 के हो गलत हो। अब एक दिनमा 24 घण्टा हुन्छ। एक दिनमा कति घण्टा हुन्छ 24 घण्टा हुन्छ। अब तपाईहरुले 24 ब्राकेट 24 + 1 डिवाइड बाइ 2 गर्न चाहिँ पाइएन। समय सुन्नुस् है, समय 1 देखि 12 1 देखि 12 हो। 1 देखि 12 1 देखि 12 जस्तो दिउँसोको 1 रातिको 1 हुन्छ। 1 देखि 12 1 देखि 12 के हुन्छ समय शिफ्ट हुन्छ अथवा समय चेन्ज हुन्छ। भोलि 101 बज्ने 102 बज्ने 103 बज्ने त्यो हुन्छ हुँदैन। आज बजे पनि भोलि बजे पनि तपाईको 1 देखि 12 1 देखि 12 रोटेट हुने हो समय। त्यसै कारणले गर्दा ध्यान दिएर सुन्नुस्, 12 बज्दासम्म 78 पटक बज्छ भने यसलाई इन्टु 2 गर्नुस्, यसलाई पनि इन्टु 2 गर्नुस्। यो भने के आयो 24 आवर। 24 आवर भने कति हो 1 डे हो। यो 1 डे हो भने यो 78 गुणा कति आयो भन्दा 156 पटक चाहिँ के गर्दो रहेछ बज्दो रहेछ। ल यसमा केही डाउट छ भने प्लिज तपाईले मसँग क्वेशन राख्न सक्नुहुनेछ। तपाईहरुको फेसबुक पेजमा पनि आज हामी लाइभ सेसनमा छौं। लाइभमा भएका साथीहरुलाई मैले के आग्रह गर्छु भन्दा प्लिज तपाईहरु जुममा जोडिनु होला। जुममा जोडिदा फेरि तपाईहरुको कमेन्ट प्रत्यक्ष रूपमा मैले पढ्नलाई पाउने छु। ओके, हामी तपाईहरुको यो सेसनमा फेसबुक पेजलाई पनि हेर्ने छौं है। ओके, फेसबुक पेजको कमेन्टलाई पनि मैले केही लेखिदिने छु, प्लिज ध्यान दिनु होला। ओके, अब अर्को प्रश्न नम्बर 2। आज अर्थमेटिक रिजनिङ अन्तर्गतको केही प्रश्न गराउँछु र आज म तपाईहरुलाई शिक्षक सेवाको लागि 1 सेट क्वेशन्स पनि आजको
लाइभ सेसन मार्फत तपाईहरुलाई फुल सेट क्वेशन्स पनि गराउने छु। ओके, नम्बर 2, 10 जना मानिसले एक आपसमा हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछ होला? जम्मा कति पटक हात मिलाउँछ होला? ल यसलाई हेर्न सक्नुहुन्छ? ओके, नम्बर 3, ए डिभिजन फुटबल लिगमा 10 टिम सहभागी छन्। प्रत्येक संघ खेल खेल्दा जम्मा कति खेल हुन्छ होला? ओके, यो दुईवटा प्रश्नलाई तपाईहरुले कमेन्ट गर्न सक्नेछ र यस्तै प्रश्नहरू म राख्दै जानेछु। प्लिज ध्यान दिनु होला। ओके, बच्छला देवी माध्यमिक विद्यालयमा 10 जना शिक्षकहरू छन्। 10 जना शिक्षकहरूले बिहान एक आपसमा हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछ होला? यो टाइपको प्रश्न एउटा। निरञ्जना माध्यमिक विद्यालयमा कक्षा 1 मा पढ्ने संख्या 30 जना छन्। प्रत्येकले गुड मर्निङ भन्दा जम्मा कति पटक गुड मर्निङ भन्छ होला? यसरी शिक्षासँग रिलेटेड भएर तपाईको बौद्धिक परीक्षणका क्वेशन्सहरु कट्न सक्छ। यसमा कसरी ध्यान दिने भन्ने कुरा। जस्तो कि तपाईहरु शिक्षक सेवा आयोग, प्रावि, निम्न माध्यमिक, माध्यमिक तीनैवटा तहको हुनुहुन्छ। यो तीनैवटा तहमा कसरी बौद्धिक परीक्षण चाहिँ तपाईसँग कनेक्ट हुन्छ भन्ने कुरा तपाईले ध्यान दिनुपर्छ। तपाई यदि प्राविको हुनुहुन्छ भने तपाईलाई सिक्वेन्स एन्ड सिरिजमा क ख ग राखेर आउन सक्छ। तपाईले जति पढ्नु भएको छ अहिलेसम्म एबीसीडी पढ्नु भएको छ, अ आ इ राखेर आउन सक्छ। वर्णमाला, अ आ इ र एबीसीडी बेसका क्वेशन्सहरु धेरै सोध्न सक्छ। विचार गर्नु होला यो विषयमा। ओके, जस्तो कि एउटा विद्यालयमा 10 जना शिक्षकहरू छन्। 10 जना शिक्षकहरूले एक आपसमा हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछ होला? किनकि ध्यान दिनुस्, आफूले आफूसँग हात मिलाउँछ मिलाउँदैन। त्यसै कारणले गर्दा अब यसको फर्मुला के हुन्छ? यान ब्राकेट यान -1 डिवाइडेड बाइ 2, यान ब्राकेट यान -1 डिवाइडेड बाइ 2। किनकि आफूले आफूसँग हात मिलाउँदैन, राइट? अब त्यसो भइसकेपछि 10 जना मान्छे 10 - 1 डिवाइड बाइ 2, 5 9 मा कति भन्दा 45 पटक, राइट? हात मिलाउने, खेल खेल्ने, आफ्नो टिमसँग कुनै पनि खेल खेल्दैन, अर्को टिमसँग खेल्ने हो, वा आफूले आफूसँग हात मिलाउँदैन। जस्तो 3 जना साथीहरू हुनुहुन्छ भने तपाईले ट्याक्क 2 जनासँग मिलाउनुहुन्छ, राइट? आफूले आफूसँग हात मिलाउनुहुन्न। अब यसको लागि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। ओके, यो 2 नम्बरको प्रश्न हो। 2 नम्बरको प्रश्न हेरौं। ए डिभिजन फुटबल लिगमा 10 टिम सहभागी छन्। जस्तो कि एउटा रानीपौवा माध्यमिक विद्यालयमा वार्षिक उत्सव चलेको छ।
अथवा वार्षिक खेलकुद प्रतियोगिता चलेको छ। रानीपौवा माध्यमिक विद्यालयमा वार्षिक खेलकुद प्रतियोगिता चलिरहेको छ, जहाँ 10 वटा सदनहरू रहेको छ, 10 वटा हाउसहरू रहेको छ। प्रत्येक हाउससँग खेल खेल्दा जम्मा कति खेल हुन्छ होला भनेर यसरी कनेक्ट गर्न सक्छ। सर खुट्टा र टाउको पनि भन्नुभएको छ, म खुट्टा र टाउकोलाई पनि राख्ने छु, प्लिज नातिनुहोस्, धैर्य गर्नुहोस्। रानीपौवा माध्यमिक विद्यालयमा 10 टिम सहभागी छन्। वार्षिक खेलकुद प्रतियोगितामा 10 टिम सहभागी छन् अथवा 10 वटा हाउसहरू छन्। वा भनौं हामीले पढ्दा नीलकमल, पारिजात, गोदावरी, लालीगुराँस यस्तो इत्यादि सदनहरूमा चाहिँ नाम राखिने चलन थियो। यो 10 वटा सदनले 10 वटा टिमले प्रत्येकसँग खेल खेल्दा जम्मा कति खेल हुन्छ भने हामी के गर्छौं भन्दा n ब्राकेट n - 1 डिवाइडेड बाइ 2 एक्ज्याक्टली 10 ब्राकेट 10 - 1 डिवाइड बाइ 2 यसको पनि आन्सर आयो कति 45 राइट। यो फर्मुला कुन अवस्थामा लागू हुन्छ भनिदिनुस्। अब तपाईको कमेन्टलाई मैले लेखाइ पनि दिनेछु। हात मिलाउने केस वा प्रत्येकसँग खेल खेल्दा भनेर त्यो खेल खेल्दा कस्तो प्रत्येकसँग भन्नुपर्छ। प्रत्येकसँग भनेमा जम्मा कति खेल हुन्छ भनेर सोधेमा n ब्राकेट n - 1 डिवाइडेड बाइ 2 एक्ज्याक्टली यो फर्मुलाले तपाईले बुझ्नुस् या सम्झिनुस् यो कसरी बन्यो भनेर पनि म तपाईहरुलाई हाम्रो डिटेल क्लासमा म तपाईलाई सिकाइहाल्छु। तपाईलाई मैले फर्मुला रटाउने मात्रै होइन, मैले तपाईहरुलाई फर्मुला कसरी क्रिएट हुन्छ, कसरी ट्रिक लगाउने, कसरी तपाईलाई अप्सन चेक ओटीएस सिस्टम अप्सन टेस्ट सिस्टम मैले भन्छु, ओटीएस भन्छु। अप्सनबाट क्वेशन्स कसरी फाइन्ड आउट गर्ने, अप्सनबाट क्वेशन्स एन्ड क्वेशन्सबाट अप्सन्स कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा पनि म तपाईलाई सिकाउने छु। र तपाईहरुलाई आजको सेसन्समा पुरा हेर्नुस्, म तपाईहरुलाई एक सेट प्रश्न पनि गराउने छु। एक सेट प्रश्नमा तपाईको कतिको प्रश्न मिल्छ या मिल्दैन प्लिज तपाईले त्यसलाई पनि कमेन्ट गर्न सक्नुहुनेछ। ओके, यसलाई मैले मिलाइदिए। अब टिचरमा यो कसरी कनेक्ट हुन्छ विकास पौडेलजीले राख्नु भएको थियो जुम मार्फत कमेन्ट सर खुट्टा र टाउको। एकैछिनमा खुट्टा र टाउको प्रश्नलाई पनि तपाईहरुमा राख्ने छु। प्लिज अब एकैछिन हेरौं एउटा चित्रात्मक केही प्रश्न। ओके, अब हामी सेसन्समा हेरौं है त। ओके n + 1 कस्तो ठाउँमा लागु हुन्छ, n - 1 कस्तो ठाउँमा लागु हुन्छ। डिफरेन्स बिट्विन n ब्राकेट n + 1 डिवाइड बाइ 2 एन्ड n ब्राकेट n - 1 डिवाइड बाइ 2 यसको कमन डिफरेन्स पनि म तपाईहरुलाई छुट्याइदिन्छु। ओके, हेरौं है त। एउटा शिक्षकले एउटा विद्यार्थीलाई यसरी सिकाउँदै छन् कि भन्नु के हजुर टोनले आउँछ है। एउटा शिक्षकले एउटा विद्यार्थीलाई यसरी सिकाउँदै छन् कि रातोलाई यसरी ल्याङ्ग्वेज लामो हुन्छ, रातोलाई सेतोलाई कालोलाई हरियोलाई
पहेँलो भनिन्छ भने नम्बर ए रगतको रङ कस्तो हुन्छ बी दूधको रङ कस्तो हुन्छ दूधको रङ कस्तो हुन्छ ल यो ओके लेख्नुस् ओके सेतो कालो भन्नुभएको छ एउटा शिक्षकले एउटा विद्यार्थीलाई यसरी सिकाउँदै हुनुहुन्छ सपोज अहिले तपाईहरु शिक्षक हुनुहुन्छ तपाईहरु त सबै शिक्षकै हुनुहुन्छ तपाईले बच्चालाई यसरी सिकाउनु भयो कि रातोलाई सेतो सेतोलाई कालो कालोलाई हरियो हरियोलाई पहेँलो भनिन्छ भने रगतको रङ कस्तो हुन्छ अब यसको एन्सर मैले दिनेछु ओके हेरौँ है त अब हेरौँ रातोलाई के भन्छ सेतो भन्छ है रातोले सेतो अर्को सेतोलाई के भन्छ कालो यहाँ जे भन्छ त्यही लेख्नुपर्छ है कालो कालोलाई के भन्छ कालोलाई चाहिँ हरियो भन्छ अर्को हरियोलाई के भन्छ भन्दा पहेँलो भनिन्छ भने हेर्नुस् है रातो रङलाई क्लाइम्बिङ खाले प्रश्न पनि आइडिया पाउन सक्छ यस एक्ज्याक्टली आज कमिलो तल झर्ने माथि चढ्ने पनि गराउने छु नातिनुस् ओके हरिप्रसाद पाण्डेजीले राख्नु भएको कमेन्ट जुम मार्फत राख्नु भएको थियो त्यो लेभलको प्रश्न पनि आजको सेसन्समा गराउने छु रातोलाई सेतो सेतोलाई कालो कालोलाई हरियो हरियोलाई पहेँलो भनिन्छ भने रगतको रङ कस्तो हुन्छ रातो हुन्छ रातोलाई के भन्नु पर्यो सेतो भन्नु पर्यो भनेपछि के भन्ने आन्सर के आइदियो भन्दा सेतो आइदियो क्लियर हेर्नुस् है रातोलाई सेतो सेतोलाई कालो कालोलाई हरियो हरियोलाई पहेँलो भनिन्छ भने रगतको रङ कस्तो हुँदो रहेछ भन्दा रातो रातोलाई के भन्छ सेतो अब यसो बिहान दुध खाइएला चिया खाइएला दुधको रङ कस्तो हुन्छ दुधको रङ हुन्छ चाहिँ सेतो सेतोलाई के भन्छ कालो भन्छ प्रश्नले जे भन्छ त्यही गर्नुपर्छ ओके यो दुईवटा प्रश्न तपाईहरु क्लियर हुनुहुन्छ भने एरियाको कारणले गर्दा नेटको कारणले गर्दा भन्नुभएको छ अब कहिले काहीँ यस्तो हुन्छ ओके यो प्रश्न यदि बुझ्नु भएको छ भने कमेन्टमा यस लेख्नुस् यदि रिपिट गर्नुपर्छ भने अप्सनमा बी लेख्नुस् त एस अर बी तपाईलाई लाग्ला यो बी किन भन्नु भनेको भन्दा फेरि मेरो नाम पनि विकास अधिकारी बी भनेपछि विकास फेरि भन्नु भने जस्तो लाग्छ कि मलाई चाहिँ है ओके ल बी कसैको आए ए आइदियो ल ओके हरिप्रसाद पाण्डेजीले राख्नु भएको कमेन्ट अनुसारको अब मैले उहाँलाई रिप्लाई गरिदिन्छु यो लेभलको प्रश्न पनि हेरौँ ल क्लाइम्बिङको क्वेशन्सलाई पनि हेरौँ यसलाई एक्सपेरिमेन्ट गरेर पनि तपाईलाई प्रयोगात्मक तरिकाले पनि बुझाउँछु नम्बर 1 एउटा 24 मिटर अग्लो पर्खालमा एउटा कमिलो दिनमा 8 मिटर माथि जाने र रातमा 4 मिटर तल झर्ने काम गर्दछ उक्त कमिलोलाई
24 मिटर अग्लो पर्खालको चुचुरोमा पुग्न, अग्लो पर्खालको चुचुरोमा पुग्न कति दिन लाग्छ होला? कति दिन लाग्छ होला? अब हेरौँ है त। ओके, हाम्रो इट्युटर्सको महाकुम्भलाई माया गरेर फेसबुक पेज मार्फत अराउन्ड करिब 650 जनाको पेरिफेरीमा हेर्नु भएको छ। सबैजनाको लागि सन्ध्याकालीन नमस्ते है। तपाईहरु जुम मार्फत जोडिनु पनि सक्नुहुन्छ। 5-6 लेख्नु भएको छ। यसको म विशेष त अब म तपाईलाई बुझाउने छु। ओके, एउटा 24 मिटर अग्लो पर्खालमा एउटा कमिलो दिनमा 8 मिटर माथि जाने र रातमा 4 मिटर तल झर्ने काम गर्दछ। उक्त कमिलोलाई 24 मिटर अग्लो पर्खालको चुचुरोमा पुग्न कति दिन लाग्छ होला भनेको छ। ओके, तपाईहरुले आइक्यू सम्बन्धी केही कुरा सिक्नको लागि मेरो युट्युब च्यानल विकास अधिकारी र मेरो फेसबुक पेज विकास अधिकारीलाई तपाईले फलो लाइक गर्न पनि सक्नुहुनेछ। र मैले मेरो फेसबुक पेजमा 5 सेट प्रश्न शिक्षक सेवाको लागि उपहार स्वरूप राखिदिएको छु। ओके, अब यसमा हेरौँ है त। यो एउटा पर्खाल, मैले त यसरी बुझाउँछु तपाईहरुलाई, यसको जरोदेखि बुझाइदिन्छु। यो एउटा पर्खाल छ। यो पर्खालको उचाइ छ 24 मिटर। एकछिन म फर्मुला ल्याइन, म पहिला कन्सेप्चुअल बुझाउने हो अनि मात्र फर्मुला भन्दा पनि म तपाईलाई ट्रेकमा ढाल्ने छु। प्लिज ध्यान दिनुस्। ल, पहिलो दिन 8 मिटर माथि गयो, 4 मिटर तल झर्यो भनेपछि पहिलो दिन 4 मिटर मात्र के गर्छ? माथि जान्छ। यस, यो पहिलो दिन। हेर्नुस् है, पहिलो दिन 8 मिटर माथि गयो दिनमा, फेरि 8 मिटर 4 मिटर तल झर्यो भनेपछि 4 मिटर मात्र माथि गयो। पहिला बुझ्ने, कन्सेप्चुअल बुझ्ने है, कन्सेप्चुअल बुझ्ने। ओके, दोस्रो दिन, सेकेन्ड दिन 8 मिटर माथि जाने, 4 मिटर तल झर्छ हो। कति मिटर माथि गयो? 4 मिटर माथि गयो। दोस्रो दिनसम्म कति मिटर माथि जाँदो रहेछ? दोस्रो दिनसम्म 8 मिटर माथि जाँदो रहेछ। अब आयो तेस्रो दिन, यो थर्ड डे, सेकेन्ड डे, यो फर्स्ट डे। तेस्रो दिन 8 मिटर माथि गयो, 4 मिटर तल झर्यो भनेपछि तेस्रो दिनमा 4 मिटर माथि गयो भनेपछि 4 4 4 भनेपछि 12 मिटर भयो। राइट? अब फेरि हामी यसलाई हेरौँ। फेरि हामी यसलाई हेरौँ। चौथो दिन हेरौँ। चौथो दिन भनेको 8 मिटर माथि गयो, 4 मिटर तल झर्यो भनेपछि चौथो दिन पनि 4 मिटर गयो माथि। अब त्यसो भने पाँचौं दिन, चौथो दिनसम्म 16 मिटर माथि गएपछि पाँचौं दिनमा पहिला 8 मिटर माथि गयो भने 16 8 कति भयो? 24 भयो, किनकि 5 दिन लाग्दो रहेछ। अन्तिमको दिन माथि जान्छ, काम समाप्त भएपछि तल झर्दैन, किनकि यसको एक्जाम्पलको लागि तपाई माविको स्थायी टिचर भइसकेपछि, शिक्षक भइसकेपछि तपाई प्राविमा झर्नुहुन्न। यो कमिलो पनि त्यस्तै हो। माथि पुगिसकेपछि आफ्नो काम समाप्त भएपछि रिल्याक्स गरेर बस्छ, यो तल झर्दैन। क्लियर? चित्र बुझेको छ कि छैन? एक्ज्याक्टली क्लियर हो या होइन? यस कमेन्टमा यस अथवा होइन भने फेरि भनिदिनुस्, भन्नुस्, म फेरि बुझाइ पनि दिनेछु। ओके, सर्ट फर्ममा पनि सिकाउने छु। ल सुन्नुस्, यसको पुरै डिटेल बुझौँ। पहिला डिटेल बुझौँ। यो 24 मिटर अग्लो पर्खाल, पहिलो दिन कमिलो 8 मिटर माथि जान्छ, 4 मिटर तल झर्छ। पहिलो दिन 4 मिटर मात्रै माथि गयो। दोस्रो दिन फेरि उज्यालो हुन्छ, 8 मिटर माथि गयो, 4 मिटर तल झर्यो। दोस्रो दिन पनि 4 मिटरै माथि गयो। तेस्रो दिनमा 8 मिटर माथि गयो, 4 मिटर तल झर्यो भनेपछि
4 मिटर माथि गयो, चौथो दिनमा 8 मिटर माथि गयो, 4 मिटर तल झऱ्यो भनेपछि 4 मिटर माथि गयो, चौथो दिनसम्म 16 मिटर माथि गयो। अब पाँचौं दिनमा सुन्नुस् है, पाँचौं दिनमा 8 मिटर माथि गयो भनेपछि त यो 16 र 8 कति भयो, 24 मिटर भयो, उसको हाइट सम्म पुग्यो। यसको लागि लेख्नुस् जम्मा उचाइ माइनस तल झर्ने उचाइ डिवाइडेड बाइ माथि जाने उचाइ माइनस तल झर्ने उचाइ। लेख्नुस् फर्मुला कमले तल झर्ने माथि चढ्नेको जम्मा उचाइ, सर्टकट पनि सिकाउने छु, जम्मा उचाइ माइनस तल झर्ने उचाइ डिवाइडेड बाइ माथि जाने उचाइ माइनस तल झर्ने उचाइ। जम्मा उचाइ कति छ 24 माइनस तल झर्ने 4 मिटर, माथि जाने 8 मिटर माइनस तल झर्ने 4 मिटर, 24 माइनस 4 भनेको 20, 8 बाट 4 घटे 4 बाँकी 4 पंचे 20 भनेपछि 5 दिन लाग्दो रहेछ कि रहन्छ। अब यसलाई कमेन्ट गर्न सक्नुहुन्छ। ल प्लिज सबै जना साथीहरुले कमेन्ट गर्न सक्नुहुन्छ। ल कमेन्ट गर्नुस्। यसमा के कन्फ्युजन छ अथवा जम्मा उचाइ भनेको टोटल हाइट माइनस डाउन डिवाइडेड बाइ अप माइनस डाउन। जम्मा उचाइ 24 मिटर माइनस तल जाने 4 मिटर, माथि जाने 8 मिटर माइनस 4 मिटर, 24 माइनस 4 भनेको 20, 8 माइनस 4 भनेको 4, 4 पंचे 20 भनेपछि कति आयो भन्दा 5 डेज एन्सर आइदियो। प्लिज तपाईहरुले मजाले खुलेर कमेन्ट गर्न सक्नुहुन्छ है। सर्टकट भन्नुभएको छ, एकदमै सर्टकट गर्ने हो भने 24 बाट 4 घटाउने, त्यो तल डिफरेन्स 4, 24 माइनस 4 इक्वल टु कति आइदियो 5 डेज। यो भन्दा सठिक छैन, यति गर्दा पुग्छ। ओके, धन्यवाद समाधानको लागि भन्नुभएको छ। ओके, ओके सबैजना साथीहरुले कमेन्ट गर्न सक्नुहुनेछ है। हामीसँग 600 जना साथीले त हामीलाई फेसबुक पेजमा हेरिरहनु भएको छ। प्लिज ओके, अब त्यसो भने एउटा एकदमै ट्रिकी क्वेशन्स आज म तपाईलाई राख्ने छु। ओके, ओके तपाईहरुले है, तपाईहरुले क्वेशन सम्बन्धी विभिन्न क्वेशन्सहरु चाहिँ मैले मेरो फेसबुक पेजमा टन्नै राख्दिएको छु, त्यो हेर्नु होला है। पेजलाई लाइक नगरे पनि क्वेशन चाहिँ हेर्नु होला। त्यति भनेपछि त तपाईले मजाले हेर्नुहुन्छ कि हैन। अब यसमा फरक भन्नुभएको छैन, यसमा डिटेल त होइन। अब यसमा त्यो चाहिँ रेस्ट गर्ने विभिन्न टाइपको हुन्छ। म एक एकवटा नर्मल्ली पढाउँदै जान्छु आज, अनि अर्को गराइदिन्छु ल है। बीचमा बसेको रेस्ट गरेको पनि हुन्छ। पहिला तपाईलाई एक एकवटा मोडल गराउँछु, अनि हामी क्लासमा त डिटेल गरिहाल्छौँ ल। मेनुकाले एउटा डोकोमा यसरी सुन्तला पर्छिन् कि आजको भन्दा भोलि दोपहर कमा भोलि भन्दा पर्सि दोपहर गर्दै जाँदा
गर्दै जाँदा उक्त डोको 40 दिनमा भरिन्छ 40 दिनमा भरिन्छ भने डोको 1/8 भाग भरिन कति दिन लाग्छ होला प्लिज सबैजनाले यसलाई कमेन्ट गर्न सक्नुहुनेछ ल ओके मेनुकाले एउटा डोकोमा यसरी सुन्तला भर्छिन् कि आजको भन्दा भोलि दोपहर भोलि भन्दा पर्सि दोपहर गर्दै जाँदा उक्त डोको 40 दिनमा भरिन्छ भने डोको 1/8 भाग भरिन कति दिन लाग्छ होला प्लिज सबैजना साथीले कमेन्ट गर्न सक्नुहुन्छ सबैजना साथीले प्लिज कमेन्ट गर्नुस् है मेनुकाले एउटा डोकोमा यसरी सुन्तला भर्दै छिन् कि आजको भन्दा भोलि दोपहर भोलि भन्दा पर्सि दोपहर गर्दै जाँदा उक्त डोको 40 दिनमा भरिन्छ भने डोको 1/8 भाग भरिन कति दिन लाग्छ होला जस्तो तपाईले आज जति भर्नुहुन्छ भोलि त्यसको दोपहर भर्नुहुन्छ भोलि जति भर्नुहुन्छ पर्सि त्यसको त्यो दोपहर तपाईले के गर्नुहुन्छ भर्दै लैजानुहुन्छ अब त्यसो भने भरिन कति दिन लाग्छ 40 दिनमा टोटल कम्प्लिट हुन्छ भने 39औं दिनमा के हुनु पर्यो डोको आधा हुनु पर्यो 1 को आधा भनेको 1/2 38औं दिनमा कति हुनु पर्यो 38औं दिनमा कति हुनु पर्यो भन्दा फेरि 38औं दिनमा चाहिँ तपाईको 1/4 भाग भरिनु पर्यो 37औं दिनमा यसको आधा भनेको कति हो 1/8 1/8 भाग भरिन 1/8 भाग भरिन जम्मा कति दिन लाग्दैछ जम्मा 37 दिन लाग्दैछ ओके यसमा के डाउट छ प्लिज तपाईले खुलेर कमेन्ट गर्न पनि सक्नुहुनेछ यस बुझेन भन्नुभएको छ म पुनः एकपटक तपाईहरुलाई बुझाउँछु हेरौँ है त मेनुकाले एउटा डोकोमा यसरी सुन्तला भर्छिन् कि आजको भन्दा भोलि दोपहर भोलि भन्दा पर्सि दोपहर गर्दै जाँदा उक्त डोको 40 दिनमा भरिन्छ भने डोको 1/8 भाग भरिन कति दिन लाग्छ होला अब हेरौँ है त यो 1/8 भाग भरिन कति लाग्दो रहेछ भन्दा 40 दिनमा टोटल भरिन्छ 40 दिनमा टोटल भरिन्छ भनेको कति हो 1 हो ठीक छ 1 हो है यो डिभाइडेड हुने नम्बर दिन्छ है यसमा अब तपाईको 39औं दिनमा 1/2 38औं दिनमा के हुन्छ 1/4 र 37औं दिनमा आधा हुनु पर्यो भनेपछि 1/कति 8 1/8 भाग भरिन कति दिन लाग्दो रहेछ भन्दा 37 दिन लाग्दो रहेछ ओके तपाईहरु सबैजना साथीहरुले यदि मैले पढाएका कुराहरु स्पष्ट रूपमा बुझ्नु भएको छ भने प्लिज कमेन्टमा यस टाइप गर्न सक्नुहुन्छ सबै कुरामा सूत्र लागू हुँदैन है सबै कुरामा सूत्र लागू हुँदैन आज त हामी एउटा महाकुम्भको सेसनमा छौं तपाईले महाकुम्भमा आइसकेपछि केही न केही नयाँ कुरा सिक्नु पर्छ नयाँ कुरा जान्नु पर्छ है तपाईले मलाई फेसबुकबाट होस् या जुमबाट होस् जहाँबाट हेरिरहनु भएको छ प्लिज तपाईले मैले पढाएका कुराहरु वा तपाईले हरेक दिन नयाँ नयाँ कुरा सिक्नु पर्छ
ओके, शिक्षक सेवाको लागि एउटा आईक्यू शिक्षक सेवा आईक्यू को बुक केही दिनपछि बजारमा मैले लेखेको बुक पनि आउनेछ। उक्त बुकमा 3 किसिमले राखेको छु, जहाँ सेट क्वेशन्स पनि राख्दैको छु है, सेट क्वेशन्स पनि राख्दैको छु तपाईलाई टन्न पुग्ने गरेर। त्यसपछि टपिक्स वाइज क्वेशन्स, त्यो टपिक्सले लोकसेवामा कसरी सोधेको छ त्यो बुक पनि केही समयपछि बजारमा आउनेछ, जुन आईक्यू को मात्र, शिक्षक सेवा आईक्यू को मात्रै। ओके ओके, अब यसको लागि अर्को प्रश्न लेखाउनुस्। तपाईले कमेन्ट गर्नुपर्ने हुन्छ है। ओके ल, नम्बर 1, देउराली माविको भर्याङ है, भर्याङको चित्र तल दिएको छ। देउराली माविको भर्याङको चित्र तल दिएको छ। उक्त भर्याङलाई 10 स्टेप बनाउन जम्मा कतिवटा इट्टा चाहिएला? ओ ल, हेर्नुस् कसरी रिलेटेड भएको छ। देउराली भनेको सायद गोर्खामा पर्छ कि जस्तो लाग्छ। ओके, कमेन्ट गर्नुस् है, कमेन्ट गर्नुस्। ल, देउराली माविको भर्याङको चित्र दिएको छ अथवा चित्रको सेप यो दिएको छ। यो उक्त भर्याङलाई 10 स्टेप बनाउन जम्मा कतिवटा इट्टा चाहिएला? स्याङ्जामा पनि छ, विभिन्न भन्नुभएको छ। तपाईलाई यसरी चित्रात्मक तरिकाले पनि सोध्न सक्छ। ओके, ओके ल, देउराली माध्यमिक विद्यालयमा माविको भर्याङको चित्र तलको यो सेपमा दिएको छ। उक्त भर्याङलाई 10 स्टेप बनाउनको लागि जम्मा कतिवटा इट्टा चाहिएला? अब हजुरलाई मैले यसरी पनि बुझाउँछु। यो चित्रलाई अलिकता तन्काइदिन्छु, बनाइदिन्छु। एउटा इट्टा, दोस्रो 2 स्टेपमा 2टा, 3 स्टेपमा 3टा, 4 स्टेपमा 4वटा, 5 स्टेपमा 5वटा, यसरी 6 स्टेप हुँदै जाने हुने। 10 स्टेप भनेपछि एकबाट सुरु भएको छ भनेपछि 1 देखि 10 सम्म के गर्नु पर्यो? प्लस गर्नु पर्यो। प्लस गर्ने 1 देखि 10 सम्म जोड्नु पर्यो। क्याल्कुलेटर पाइँदैन एक्जाममा, मोबाइल हाल्नु मोबाइल पनि हुन्न। त्यसपछि एक्जाममा रन थनिनु बाहेक यो गर्नु बाहेक विकल्प केही हुन्न। 1 + 2 + 3 + 4 + 5 + 6 + 7 + 8 + 9 + 10 10 10 20 यो भन्नु बाहेक विकल्प केही हुँदैन। मैले भन्दैछु यसरी गर्यो भने तपाईको एउटै क्वेशनमा धेरै समय लाग्छ, तपाईले अरु क्वेशनमा टाइम दिन भ्याउनुहुन्न। यसको लागि तपाईले के गर्नु पर्यो भन्दा याद ब्राकेट n + 1 / 2, 10 ब्राकेट 10 + 1 / 2, 10 लाई 2 ले भाग गरे 5, 10 + 1 11, 11 पंचे कति आइदियो? 55। आन्सर कतिवटा इट्टा चाहिँदो रहेछ? 55। यस, यो क्वेशन्स तपाईहरुले बुझ्नु भएको छ भने प्लिज तपाईहरु सबै जनाले खुलेर कमेन्ट गर्न सक्नुहुनेछ। खुलेर कमेन्ट गर्न सक्नुहुनेछ प्लिज।
ओके यस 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 लेख्न सक्नुहुनेछ के छ मैले पढाएका कुराहरू तपाईले 100% बुझ्नु भएको छ या बुझ्नु भएको छैन या तपाईमा कुनै पनि प्राविधिक कारणले गर्दा है तपाईमा कुनै पनि प्राविधिक कारणले गर्दा भिडियो अड्केको हुन सक्छ वा तपाईले मधुरो देखेको हुन सक्छ आफ्नो ठाउँको कनेक्सनको कारणले गर्दा पनि हुन सक्छ है प्लिज तपाईहरुले खुलेर कमेन्ट गर्नुभयो भने तपाईहरुका आवाजहरु है तपाईहरुको आवाजहरु तपाईहरुले भन्न खोजेका भावनाहरुलाई मैले कमेन्ट मार्फत बुझ्ने छु किनकि तपाईले यसरी सम्झिनुस् यो एउटा अनलाइन क्लास पढ्दाखेरि एकदमै आनन्दले पढ्नुस् कसरी भन्दा साइडमा मोबाइल राख्नुस् अथवा ल्यापटप जुन कुनै एउटाबाट हेरिरहनु भएको छ भने साइडमा कपी लिनुस् किनकि मैले एकजना साथीलाई सोधेको पनि थिए भन्नुभएको थियो कतिजना साथीले त एकातिर मास्टर बोलिरहेको छ एकतिर निदाइरहनु भएको हुन्छ प्लिज त्यस्तो नगर्नु होला किनकि म फिजिकली क्लास पढेको मलाई प्रत्यक्ष टिचरले हेरिरहनु भएको छ तपाईले नबुझेका कुराहरु कमेन्ट गर्न पाउनुहुन्छ यदि तपाईहरुको सेसन्स अलिकति सानो भयो भने तपाईले मजाले खुलेर तपाईले बोलेर तपाईले मसँग सिधा प्रश्न पनि राख्न सक्नुहुन्छ र फेसबुकमा हेर्नुभएका हामीलाई करिब 600 जना साथीले हेरिरहनु भएको छ प्लिज तपाईहरुलाई महाकुम्भ शिक्षक सेवा महाकुम्भमा जुम मार्फत जुन तपाईले हेरिरहनु भएको छ त्यहाँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ जुम मार्फत चाहिँ म तपाईहरुलाई जुम आईडी पासवर्ड पनि लेखिदिने छु है जुम आईडी पासवर्ड पनि लेखिदिने छु त्यो जुम आईडी र पासवर्ड प्रयोग गरेर तपाईहरुको कमेन्टहरु किनकि फेसबुकमा मात्र दुवै ठाउँमा हेर्नलाई अलिकति असहज हुन्छ एकै ठाउँमा बसेर हेरौं आउनुस् छलफल गरौं आइक्यूका जुम आईडी जुम आईडी लेखिदिन्छु म तपाईहरुलाई र पासवर्ड लेखिदिन्छु तपाईहरु कति जना आउनु रहेछ अनि थाहा पनि हुन्छ ओके 9857084809 यो आईडी के को जुम को पासपोर्ट के छ 1 2 3 4 5 ल जोइन गर्नुस् हामी एकैछिनमा फेसबुक पेजबाट छुट्टिने छौं प्लिज तपाईहरु सबैजना साथीहरु यसमा जोडिन सक्नुहुनेछ ओके गण्डकी भन्नुभएको छ ओके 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 के छैन अब के क्वेशनहरु हामी सेसन्सलाई अगाडि बढाउने छौं सब कुन अवस्थामा युज हुन्छ भनेको छ जस्तो जोड्नु पर्ने केसमा के 1 देखि 100 त्यस्तो के यहाँ ब्राकेट n + 1 जोड्दा हैन कुनै नम्बर 1 देखि जस्तो कन्टिन्युअस प्याटर्नमा जोड्दा फेरि अर्को n ब्राकेट n - 1 / 2 के गर्दा भन्दा हात मिलाउँदा अरु के गर्दा गेम खेल्दा त्यो गेम खेल्दा कस्तो प्रत्येकसँग गेम खेल्दा भन्नेमा यो हुन्छ यसको डिफरेन्स बिट्विन n ब्राकेट n + 1 / 2 and n ब्राकेट n - 1 / 2 ओके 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 ल यसलाई मेटाए अब अर्को प्रश्न पनि हेरौँ है त ल गणेशसँग हजारवटा आँपको बिरुवा छ वर्गाकार रूपमा वर्गाकार भनेको स्क्वायर है स्क्वायर शेपमा वर्गाकार रूपमा रोप्नको
लागि कतिवटा बिरुवा थप गर्नु पर्ला, कतिवटा बिरुवा थप गर्नु पर्ला। ओके, ताको खुट्टा पनि भन्नुभएको छ। ओके, म गराउँछु है। नम्बर 2, सीतासँग 90वटा आँपको बिरुवा छ। सीतासँग 90वटा आँपको बिरुवा छ। वर्गाकार रूपमा रोपेर अब कतिवटा आँपको बिरुवा बाँकी छ होला। ओके, यसलाई पनि हेर्न सक्नुहुनेछ। हेर्नुहोस् है, अप्सन ए 7, 8, सी मा 9, डी मा कति 10। ल, कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब यसको लागि हेर्नु है त, तपाईसँग 1000वटा आँपको बिरुवा छ। कतिवटा? 1000वटा आँपको बिरुवा छ। अब तपाईले वर्गाकार रूपमा रोप्नु पर्यो भने 31 × 31 को फर्मेटमा रोप्दा कति हुन्छ? 961 वटा हुन्छ। किनकि स्क्वायर थाहा हुनु पर्यो। 32 × 32 को फर्मेटमा रोप्यो भने कति हुन्छ? 1024 वटा हुन्छ। अब यो 1000 बाट जस्तो तपाईसँग 1000वटा आँपको बिरुवा छ, तपाईले 961 वटा भन्यो भने 31 × 31 को फर्मेटमा रोप्न सक्नुहुन्छ। अर्को 1024 भनेको कति हो भन्दा 32 × कति हो? 32 भनिसकेपछि 1000वटा छ। वर्गाकार रूपमा रोप्नको लागि कतिवटा थप गर्नुपर्छ भने 1000 बाट 1024 पुग्नको लागि कतिवटा थप गर्नु पर्यो? प्लस 24 वटा थप गर्नु पर्यो। किनकि 1000वटामा 24 वटा थपे भने 1000वटामा 24 वटा थपे भने कति हुन्छ? 1024 हुन्छ। 1024 भने भइसकेपछि हामीले के गर्न सक्छौं? वर्गाकार रूपमा रोप्न सक्छौं। ल, कमेन्ट गर्नुस्। बुझ्यो कि बुझेन? ल साथीहरु, यो बुझ्नु भयो कि बुझ्नु भएन? प्लिज तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है, कमेन्ट गर्न सक्नुहुनेछ। बुझेन है? फेरि म भन्छु है, तपाईलाई म पुनः एकपटक भन्ने छु, प्लिज ध्यान दिनुस् है। सुन्नुस्, बुझेन? म फेरि बुझाउँछु है। तपाईसँग 1000वटा आँपको बिरुवा छ हैन? 1000वटा के छ? बिरुवा छ। अब यसलाई 31 × 31 को फर्मेटमा रोप्यो भने 961 हुन्छ। किनकि 1000वटा छ। वर्गाकार रूपमा रोप्नको लागि कतिवटा थप गर्नुपर्छ भनेको छ। अब यदि तपाईले 32 × 32 को रूपमा फर्मेटमा रोप्नको लागि 1024 वटा चाहिन्छ। किनकि 32 × 32 भनेको 32 को वर्ग संख्या भनेको 1024। तपाईसँग 1000वटा आँपको बिरुवा छ भनेपछि कतिवटा प्लस गर्नु पर्यो? 24 वटा प्लस गर्नु पर्यो। त्यसैले आन्सर के आइदियो? 24। एक्ज्याक्टली बुझ्नु भयो या बुझ्नु भएन? प्लिज तपाईले कमेन्ट राख्न सक्नुहुनेछ। सपोज तपाईसँग 1000वटा छ के आँपको बिरुवा, एक डोको आँपको बिरुवा छ, त्यो एउटा जंगलमा चाहिँ स्क्वायर शेपमा रोप्न पर्यो भने 32 को स्क्वायर भनेको 1024 हुन्छ है। हो, 32 नै हो भनेर कसरी गेस गर्ने? यस, एक्ज्याक्टली मैले तपाईलाई अस्तिको सेसनमा सिकाएको थिएँ 1 देखि 79 सम्मको बिना क्याल्कुलेटर कसरी स्क्वायर निकाल्ने भनेर, राइट? त्यो स्क्वायर थाहा हुनु पर्यो नि त। अस्तिको सेसनमा तपाईले जोइन भएको साथीलाई मैले 1 देखि 79 सम्म बिना क्याल्कुलेटर स्क्वायर निकाल्न सिकाएको थिएँ।
आज पनि सिकाउनु सर भन्नुभएको छ। म अस्ति त आएर सिको अस्ति भन्नुभएको छ। अस्ति सिकाएको थिएँ, अस्तिको सेसन छुट्यो अब तपाईहरुको है। छुटेको साथीहरुलाई अर्को दिन लेख्दिउँला है। ओके ओके ओ सिकाउनु भएको थियो भन्नुभएको थियो। ओके ल अब हेरौँ अर्को क्वेशन्स। सीतासँग 90 वटा आँपको बिरुवा छ है। सीतासँग 90 वटा आँपको बिरुवा छ। वर्गका रूपमा रोपेर अब कतिवटा बाँकी छ होला भनेपछि 9 × 9 को फर्मेटमा रोपिन 81 वटा आँपको बिरुवा सक्यो। 90 वटा थियो, 90 मा 81 घट्यो, बाँकी कतिवटा 9 वटा। एन्सर कति आयो 9 आयो। यस मजाले बुझ्नु भएको बुझ्नु भयो। ओके यो प्रश्न तपाईलाई कस्तो लाग्यो प्लिज तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। ल राम्रो बुझ्यौं सर भनेर फेरि 2 नम्बरको भन्नु न सर भनेर। ओके यस्तो यहाँ तपाई सीतासँग 90 वटा आँपको बिरुवा छ। वर्गका रूपमा रोपेर अब कतिवटा आँपको बिरुवा बाँकी छ भने 90 वटा थियो, 9 × 9 को फर्मेटमा रोप्यो, 81 वटा आँपको बिरुवा सक्यो भनेपछि कतिवटा छ भन्दा 90 वटा छ। 90 वटा 81 घट्यो, कतिवटा बाँकी 9 वटा। यो क्वेशनलाई यसरी आउन सक्छ। एउटा नीलकण्ठ माध्यमिक विद्यालयले एउटा वृक्षारोपण समारोह गरेको थियो जहाँ वृक्षारोपणको लागि 90 वटा बिरुवाहरू ल्याइएको थियो। उक्त बिरुवा रोप्नको लागि के विद्यार्थीहरू रोप्न अगाडि बढेका थिए। अब ती विद्यार्थीहरूले वर्गका रूपमा बिरुवाहरू रोपे भने अब कतिवटा बिरुवा बाँकी छ भनेर यसरी क्वेशन्स लम्बाइ दिएर सोध्न सक्छ। एक्ज्याक्टली यो बुझ्नु भयो या बुझ्नु भएन ल कमेन्ट गर्नुस्। ओके यो सजिलो लाग्यो ल त्यसो भए है त। ल अब एउटा सानोको अड वन आउट तरिका सिकाइछु। कमन सेन्स को एउटा सानो तरिका सिकाइछु। ल वाल क्लाइम्बिङ सिकाइदिन भन्नुभएको छ। ओके है यो स्क्वायर निकाल्ने तरिका तपाईले विकास अधिकारी भन्ने युट्युब च्यानल छ त्यसमा मैले स्क्वायर कसरी निकाल्ने भनेर एउटै मात्र भिडियो राखिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ है। त्यसको डिटेल राखिदिएको छु स्क्वायर कसरी निकाल्ने विकास अधिकारी युट्युब च्यानल भन्ने छ है। ल अब है त सुन्नुस् आज एउटा नयाँ कुरा सिकाउँछु तपाईहरु शिक्षक सेवा। जनवरी फेब्रुअरीको कुराहरु सिकाउँछु है। कुन महिना कति गतिको हुन्छ अब तपाईलाई सिकाउँछु। जनवरी है जस्तो यो हात मुठी पारेर हेर्नुस् है। हात मुठी पारेर हेर्नुस्। यो जुन हात यसरी फोल्ड गर्दा ए हो हेर्नुस् है। माथि डाँडोबाट गर्ने हाइटबाट जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई कान्छेवाला पुग्यो। फेरि जुलाईबाट जुलाई पछि अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर माथि पर्ने 31 को महिना खाल्टोमा पर्ने 30 को महिना फेब्रुअरी पाए। यो तरिका कस्तो लाग्यो हेर्नुस् त। जनवरी फेब्रुअरी कति कति महिनाको हुँदो रहेछ भनेर थाहा पाउन सजिलो तरिका है। यो हातको जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर। यस डाँडोमा पर्ने 31 को महिना खाल्टोमा पर्ने 30 को महिना फेब्रुअरी पाए।
or one आउटमा आउन सक्छ तल दिएका मध्ये कुन चाहिँ महिना मिल्दैन भनेर सोध्न सक्छ अब यसमा साधारण वर्ष अधिक वर्ष विभिन्न केस हुन्छ यो चाहिँ राम्रो मजाले बुझ्नु पर्यो जस्तो कि हजुरको यो हात भयो यो हातले मजाले फोल्ड गर्नुस् मान्छेलाई पिट्ने चाहिँ होइन यहाँ हात फोल्ड गर्नुस् अब यहाँ सिकाउँछु है एकचोटी रिपिटै गर्दिनु भएको छ यो अलिकति जुम गरिदिन्छु म हेर्नुस् है यो हाइट जनवरी है जनवरी फेरि खाल्टोमा फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई जुलाई है जुलाई फेरि यहीँबाट फर्किन्छ जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर डाँडोमा पर्ने 31 को महिना खाल्टोमा पर्ने 30 को महिना फेब्रुअरी भयो फेब्रुअरी साधारण वर्षमा 28 को हुन्छ लिप इयरमा फेब्रुअरी कतिको हुन्छ 29 को हुन्छ यो तरिका तपाईलाई कस्तो लाग्यो शिक्षक सेवाको लागि प्लिज तपाईले कमेन्ट गर्न सक्नु हुनेछ अझ बुझ्नु हैन कस्तो नबुझ्नु लास्ट वान ल जनवरी ए जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई फेरि यहीँबाट अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर ल पक्नुहोस् अझ कतिले बुझ्नु भएन अब हामी फेसबुक लाइभ सेसनबाट छुटिन्छौँ ओके ल हेर्नुस् हात यसरी बनाइदिनु ठीक छ ल हेर्नुस् जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर ल हेर्ने हेर्ने तपाईले क्वेशन चाहिँ सानो बच्चालाई सिकाउँदा एकदम सजिलो हुन्छ यहाँबाट जनवरीबाट हेर्न सुरु गर्ने जनवरी 31 फेब्रुअरी चाहिँ कि 28 कि 29 को हुन्छ है कति डिटेल पढाउँछु जनवरी फेब्रुअरी मार्च मार्च पछि अप्रिल मे है मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर ल हेर्नुस् है जनवरी फेब्रुअरी मार्च अप्रिल अप्रिल मे जुन है जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर अगस्त 31 हुन्छ है अगस्त 31 हुन्छ होइन नि डबल हो नि त अब बिर्सिनु भयो अब जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई है यो जुलाई यहाँ के पर्यो डाँडोमा पर्यो फेरि यहीँबाट जुलाई पछि यही फेरि अगस्त रिपिट हुन्छ के अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर डाँडोमा पर्ने 31 को महिना खाल्टोमा पर्ने 30 को महिना फेब्रुअरी बाहेक यो मजाले बुझ्यो कि बुझेन प्लिज तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ ओके यो टेक्निक कस्तो लाग्यो एकदम सजिलो लाग्यो ओके अब तपाईलाई क्वेशन आउँछ अंग्रेजी महिनाहरुमा कतिवटा महिना 31 दिनको हुन्छ यसरी आउँछ के 31 दिनको हुन्छ कतिवटा महिना 31 दिनको हुन्छ भन्दा फेरि कतिवटा भन्दा एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा कतिवटा 31 दिन हुने महिना कतिवटा सातवटा 30 दिन हुने कतिवटा चारवटा कि 28 दिन हुने कि 29 दिन हुने कतिवटा एउटा यही हो फेब्रुअरी ओके यो मजाले बुझेको छ कि छैन प्लिज तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ
मैले पढाएको कुराहरू कतिको बुझिरहनु भएको छ त्यो पनि प्लिज तपाईले कमेन्ट गर्न सक्नुहुन्छ हो एक्ज्याक्टली सोध्नु भयो टीएससी मा डेट एन्ड क्यालेन्डर त छैन तर अर्थमेटिक रिजनिङमा राखेर यसरी क्रसिङ सोध्न सक्छ त्यही भएर यस्ता टपिक्सहरुलाई पनि मैले लेखिदिन्छु ओके नेपाली महिनाको अलि मिल्दैन एक्ज्याक्टली त्यो ओके अब यो पनि भयो अब म तपाईलाई यो भर्बल पढ्दा फेरि अलिकता केही जीके का अंश पनि आज शेयर गर्छु तपाईले कसरी पढ्नु भएको छ प्लिज त्यो अंशलाई मैले आज केही तपाईहरु माझ राखिदिने छु है यो किनकि भर्बल एनोलोजी भर्बल क्लासिफिकेसन पढाउने मान्छेसँग जीके का धेरै कुराहरु थाहा पाउनु पर्छ अब म त्यसको केही टेक्निकहरु तपाईलाई दिने छु एउटा प्रदेशको ल यो चाइना यो इन्डिया ल सुन्नुस् चीनलाई मात्रै छुने प्रदेश कुन इन्डियालाई मात्रै छुने कुन भन्न सक्छ है अब यो सम्झिनको लागि छक्क परि चाइनिजले 25 वर्षीय भारतीयलाई हेर्दा सबैजना भित्र लुकेका थिए ल चीनलाई मात्र छुने कुन 6 नम्बर भेन्चित्र बनाएर कसरी इन्डियालाई भनेको कुन कुन 2 र 5 दुईटालाई छुने कुन भन्दा 7 वटा प्रदेशमा 3टा गए भनेपछि 4 वटा भित्र बस्यो छक्क परि चाइनिजले मैले यसरी पढ्छु पढाउँदा फेरि छक्क परि चाइनिजले भनेको चीनलाई मात्र छुने प्रदेश कुन 6 नम्बर छक्क परि चाइनिजले 25 वर्षीय भारत भनेको कुन कुन भारतलाई छुने 2 र 5 छक्क परि चाइनिजले 25 वर्षीय भारतीयलाई हेर्दा सबैजना भित्र लुकेका थिए ल हेर्नुस् यो टेक्निक कस्तो लाग्यो तपाईलाई यो टेक्निक तपाईहरुलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् त जीके को टेक्निक अब कमेन्ट गर्नु भएन कमेन्ट गर्नु न यस्तो के छक्क परि चाइनिजले तिनलाई मात्र छुने 6 नम्बर छक्क परि चाइनिजले 25 वर्षीय भारतीयलाई सबैजना भित्र लुकेका थिए अब एउटा लेखाइदिन्छु क्षेत्रफलको आधारमा पढ्नुभएको होला क्षेत्रफलको आधारमा ठूलोदेखि सानो प्रदेश छक्क परि क्रम संख्या छक्क परि 14 वर्षको केटोले 35 वर्षको केटीलाई हेर्दा 72 वर्षको हजुरबुवा हाँस्नु भयो क्रम संख्या टेक्निक सिका है टेक्निक सिका म आइटीमै जाने हो तर तपाईलाई भर्बल पढाउँदा सजिलो हुन्छ के के टेक्निकहरु पनि दिनु पर्यो नि त ल सबैले ठूलो प्रदेश कुन सानो प्रदेश कुन भनेर बुकमा होला यसको क्रम संख्या सोध्देला हैन अब यसको क्रम संख्याको लागि हामीले कसरी याद गर्दै रहेछौं हेर्नुस् त छक्क परि चाइनिजले 25 वर्षीय भारतीयलाई हेर्दा सबैजना भित्र लुकेका थिए यो टेक्निक तपाईहरुलाई कस्तो लाग्यो यो टेक्निक कस्तो लाग्यो कमेन्ट गर्नुस् त यो क्रम संख्या घोक्ने त 6 14 35 वर्ष रमाइलो तरकारी घोक्दिन छक्क परि 14 वर्षको केटोले 35 वर्षको केटीलाई हेर्दा 72 वर्षको हजुरबुवा हाँस्नु भयो 14 वर्षको केटीले 35 वर्षको केटीलाई हेर्दाखेरि 72 वर्षको बुढा मान्छे हाँस्ने नै रुने कुरा त भएन अब एउटा यस्तै प्रश्न आउँछ के तपाईहरुलाई एउटा तल दिएका मध्ये नमिल्ने शब्द पहिचान गर्नुहोस् भन्छ त्यसको लागि तपाईले ध्यान दिने है त्यसको लागि तपाईले ध्यान दिनुस् ओके अब यसलाई हेरौँ है त यसलाई हेरौँ यसको लागि हेरौँ है त कमल पोखरी है एउटा अर्को माछा पोखरी
नाग पोखरी अर्को सिद्ध पोखरीमा नमिल्ने कुन होला? ल नमिल्ने शब्द पहिचान गर्नुहोस्। कमल पोखरी, माछा पोखरी, नाग पोखरी काठमाडौँमा पर्छ भने सिद्ध पोखरी भक्तपुरमा पर्छ, त्यसैले भक्तपुर आउट गरिदियो। एउटा यस्तो टाइपको प्रश्न आउँछ तपाईहरुलाई। बुझ्नुभयो? ल कमेन्ट गर्नुस्। यो एउटा यस्तो मोडलको आउँछ। नमिल्ने कुन भन्दा सिद्ध पोखरी, कमल पोखरी पनि काठमाडौँ, माछा पोखरी पनि काठमाडौँ, नाग पोखरी पनि काठमाडौँ, सिद्ध पोखरी कहाँ भन्दाखेरि सिद्ध पोखरी चाहिँ भक्तपुर जिल्लामा पर्छ। तपाईले पढ्नु भएको होला। अर्को कमल पोखरी भक्तपुरको लेखिदिनु भयो होला फेरि, हैन? सिद्ध पोखरी डाइरेक्ट परिहाल्यो, दुईटा फेरि त हुँदैन। ए कमल पोखरी काठमाडौँ हो। ए त पोखरीको नाम त जुत्छ नै है। अब म तपाईलाई अर्को एउटा कुरा भन्छु। यो भर्बल एनालोजी पढ्दा पनि धेरै कुरा थाहा हुनुपर्छ है। अब म केही तपाईलाई यो भर्बलसँगको सिकाइदिन्छु। जस्तो कि पानीमा हुने र नहुने भन्नुभएको छ। जस्तो कि अब तपाईले यसरी सिक्न सक्नुहुनेछ। पाल्पाका नन्दन दाइले सत्ययुगमा सत्यवती भनेकै कारणले गर्दा सुकेका थिए है। कुनै एउटा इकाइमा जाँदा राम्रो हुन्थ्यो कि भन्नुभएको छ। आज हाम्रो सेसन हो। सेसनमा चाहिँ आज मैले टपिक्सबाट लिएर गएको छैन। मेरो सेसन परेको दिन म तपाईलाई टपिक्स अनुसारै लेखिदिइहाल्छु है त। ल अब एक दुईवटा केही प्रश्नहरु म तपाईलाई राख्छु। प्लिज त्यो कमेन्ट तपाईले यो मिसिङ नम्बरको एउटा चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। अनि त्यसपछि अर्को सेसन्स अर्को सरले लिनुहुन्छ टु बी कन्टिन्यू है। ओके ओके ल हेरौँ है त। कमेन्ट गर्न सक्नुहुन्छ। ल एक नम्बर यो, दुई नम्बर अर्को, ल यो दुईटा प्रश्नको कमेन्ट गर्नुहोस्। यो प्रश्नको सल्युसन म तपाईलाई गराउँछु। 10 × 5 10 × 5 50। कहाँ ध्यान दिनु भयो अब कस्तो लाग्यो क्वेशन्स? यस्तो ट्रिकी क्वेशनहरु राखिदिएको छु अहिले निस्किने बुकमा। 9 × 8 = 72, 6 × 5 = 30। कति थप्नु पर्यो? 0। यस क्लियर छ कि छैन? यो प्रश्न कस्तो लाग्यो तपाईलाई? यो प्रश्न कस्तो लाग्यो तपाईलाई? सबैजना साथीले कमेन्ट गर्नुस् त। झुक्किने टाइपको छ कि खाली जोड्ने घटाउने मात्रै पढ्नुहुन्छ? यस्तोमा क्वेशन झुक्केला है साथीहरु। ओके यो भनेको 11 को क्यूब भनेको 1331, 1331। 12 को क्यूब भनेको 1728, 13 को क्यूब भनेको 13 को क्यूब भनेको कति छ भन्दा फेरि 13 को क्यूब भनेको कति? 2197। पछाडी कति हुनु पर्यो? 7 हुनु पर्यो। यो प्रश्न तपाईलाई कस्तो लाग्यो? एकदम कन्फ्युजन भएको हो? कस्तो लाग्यो? मैले भन्छु नि तपाईलाई स्क्वायर क्यूब किन पढ्नु पर्छ हैन? यसमा बसेर धेरै क्वेशन्स प्र्याक्टिस गर्नुपर्छ। क्यूबको पनि सबै टेक्निक हुन्छ के। अब 1 देखि 20 सम्म त घोक्ने, क्यूब घोक्ने, पुरै घोक्ने।
बिस्तारै बानी पर्दै जान्छ। नाच्नुस्। म त तपाईलाई के भन्छु भन्दा यो 3 महिना एकदमै मेहनत गरेर पढ्नुस्। वर्षभरि पढ्नु नपरोस्। 3 महिना पढेर यदि तपाईको स्थायी शिक्षक बनिन्छ भने प्लिज यो 3 महिनाको लागि समय सक्दो खर्चनुस्। शिक्षक सेवामा आइक्यूले एकदमै डिटरमाइन गरिदिन्छ है। निर्णय लेखिदिन्छ तपाईको डिसिजन मेकिङ। बुझ्नुभयो नि? किनकि अब मैले यो सेसन्स एमटियू सेन्सरलाई दिनुपर्छ। क्लास शिक्षक र विद्यार्थीको साथी। Keep learning, keep smiling, stay safe.